अनि हुँदै गयो यति समय के गरेछ भने कक्षामा हो चेक गरिरहेको हाम्रो प्रोफेसर पनि त्यस्तै पानी क्या होइन हाँसो हेर न हाँसो बत्तिसै रङ त दिनुको रहेछ नि कि यस्तो मान्छे त यसो बिरियानी थिएन देख्न नि नपरोस् अनि त्यो मुख सुकिरहने जिब्रो सुकिरहने रसाइरहने अनि एक दिन कक्षामा हो चेक गर्दाखेरि सम्यक के परेछ भने हजुरको एउटा केटी विद्यार्थीको चाहिँ होमवर्क रहेछ बर्बाद पऱ्यो उनको नाम सरिता रहेछ सरिता भन्नुभयो सरले अनि सैतन पुलुक रहेछ जिब्रो सुकेर रस आएको सरिता सैतन पुलुक रहेछ तिम्रो होमवर्क खै त भनेर सोध्नुभयो सर भाइ पाउनु भएको छ आमाले भर्खर भर्खर भाइ पाएको अब आमालाई छोरीको भन्दा छोराको माया धेरै भाइहरूलाई लाएर मलाई होमवर्क गरेर दिनु भएन भनेपछि ए त्यसो भए तिमीलाई तिम्रो आमाले